ॐ श्री गुरवे नमः। ॐ श्री गुरवे नमः। ॐ श्री गुरवे नमः। माननीय मुख्यमन्त्रीज्यूले हरित क्रान्तिको लागि घोषणा गरिसक्नु भएको छ। सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू सबै उभियौँ आफ्नो आसनबाट। हातमा जो अगर चन्दनको बिरुवा छन् यसलाई सबैले अगाडि समात्ने। अब हामीले हातमा सबैले बिरुवा लिएका छौँ। यो अहिले हामीले लिइरहेका हातको बिरुवा यो अगरको हो। अगर चन्दन यो पवित्र हुनको साथसाथै अत्यन्त मूल्यवान पनि छ। केही बिरुवाहरू यस्ता छन् राष्ट्रमा जसलाई हामीले चिन्न सक्यौँ भने एउटै बिरुवाद्वारा मेरो विश्वास छ नेपाल विश्वको समृद्धशाली राष्ट्र बन्न सक्छ। त्यसकारणले अब हामी नेपालीले जाग्ने बेला, अब हामी नेपालीले स्वाभिमानी स्वावलम्बी स्वरोजगारले युक्त हुने भनेको प्रकृतिले दिएको, हाम्रो आमा नेपाल आमाले दिएको यो समृद्धि हो। यसलाई चिनौँ, यसलाई जानु र यसको साथ आत्मसात गर्नको लागि आउनुहोस्। मसँगै हजुरहरूले भन्नुहुनेछ, मसँगै हजुरहरूले उच्चारण गर्नुहुनेछ। सबभन्दा पहिले बराह भगवान, कौशिकी माता तथा नेपाल आमालाई साक्षी राखेर म आफ्नो आफ्नो नाम भन्ने। स्वच्छ नेपाल, समृद्ध नेपाल, सुखी नेपाल, स्वावलम्बी नेपाली, सुसंस्कारी नेपाली, आत्मनिर्भर नेपाली हुन र बनाउन श्रीराम तारक ब्रह्म महायज्ञको यज्ञ मण्डप समीपमा सम्माननीय राष्ट्रपति तथा सन्त महात्माहरू र परस्परमा सबैलाई साक्षी राखी यो प्रतिबद्धता व्यक्त गर्दछु कि हरित अभियानका लागि प्रदेश नम्बर 1 को सरकारबाट घोषित नीति र कार्यक्रममा म आफूलाई पूर्ण रूपले सहभागी गराउने छु। यसका लागि आजैका मितिबाट म कम से कम सांकेतिक रूपमा खोर्सानी नै किन नहोस् आफ्नो गमलामा फलाएर वा मसला तरकारी जन्य खाद्य पदार्थलाई आफ्नै गमलामा फलाएर आफै उत्पादन गरेर खानेछु तथा जडीबुटी कृषि र खाद्यान्न कृषिको तर्फ आफ्नो तन मन धन बुद्धि समर्पित गरी राष्ट्रलाई स्वरोजगार, आत्मनिर्भर, स्वावलम्बी, स्वाभिमानी, स्वच्छ बनाउने छु। नेपाल आमाको वैदिक सनातन धर्मको बराह क्षेत्र धामको धन्यवाद।
वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। दर्शकबिन्दहरू, अब हामी चाहिँ बोटबिरुवाको अवलोकन गर्छौँ। यसमा चाहिँ म हजुरहरूलाई बोटबिरुवाको चाहिँ कुन कुन हो यसको जातहरू म हजुरलाई चिनाउँछु। यो चाहिँ अर्जुनको रुख हो। यो चाहिँ हामीले आयुर्वेदिक उपचारको लागि प्रयोग गरिन्छ। यो निमको रुख हो। हेर्नुहोस् त हजुरहरूले, यसलाई यो निमको रुख, निम पत्ता, बोटल पाम, यो अगरबुट, यो चाहिँ नरिवलको बोट हो। र अब हर्रो, बर्रो र अमला मिलाएर त्रिफला तयार हुन्छ, जसमध्येमा यो बर्रो हो, यो चाहिँ अमला, अनि यता यो मसलाको रुख, यो जुन ठुलो छ एकदम विशाल भइसकेको छ। हामीले 70 सालको रुख। अब यो हाम्रो एभोकाडोको रुख हो। यहाँ यो चाहिँ हर्रो, अघि हामी बर्रोको रुख हेरेका थियौँ, अहिले यो चाहिँ हर्रोको रुख हो। आदित्य बने तपस्वीको जात हो, विक्षित बिल्व, जुन चाहिँ सबैभन्दा चाहिँ शिवजीलाई मनपर्ने यो बेलको रुख उहाँलाई चढाइन्छ। चढाउँदा पनि शिवजी खुसी भएर आशीर्वाद दिनुहुन्छ भन्ने गरिन्छ। यो यतापट्टि आएर यो अक्सिजन प्लान्ट छ। यो घर वरिपरि रोप्दाखेरि यदि अक्सिजनको कमी भयो भने यो रोपेर अक्सिजन धेरै मात्रामा पाउन सक्छ। यसको नाम हार्ज हो। यसले चाहिँ यदि हड्डीहरू टुटेको खण्डमा यो यसको उपचार गरिन्छ। यसबाट औषधि निर्माण गरेर प्रयोग गरिन्छ। यो तित्री चाहिँ अलिकति ठुलो हुन्छ। यो कागतीको हामी सिमल, यो पत्थरी चट्टा चाहिँ अचारको रूपमा प्रयोग गरेर खान पनि सकिन्छ। यो खाँदाखेरि तपाईँको पत्थरहरू निको हुन्छ। मरिचको रुख यस्तो हुन्छ। यसलाई चाहिँ हामी सपोर्ट दिएपछि मात्रै यसले हरियो रुखमा सार्नुपर्छ। यो चाहिँ अहिले यहाँ ठिकै बढ्न सकेको छ। यहाँको फुल यो चाहिँ औषधीको रूपमा पनि प्रयोग गरिन्छ र यो चाहिँ हनुमानजीको एक अत्यन्त प्रिय फुल। हनुमान महाराज जी हो। यस पवित्र स्थलमा, धार्मिक स्थलमा हामी नेपाली सेनाको तर्फबाट नम्बर 1 प्रदेशको होल्डिङ केन्द्र स्थापनाको लागि चाहिँ सेनाको ड्युटी त छँदैछ। हामी स्वास्थ्य क्षेत्रबाट 2 जना स्वास्थ्यको लागि चाहिँ भनेर छुट्टै खटेर आइयो। यहाँ चाहिँ 2069 सालमा हामी आउने मौका पाइएको थियो। गुरुदेवको कृपाले गर्दा होला यसबाट यहाँ आएर चाहिँ हामीले साधना लिन गर्न पनि पाइयो। र यहाँ आएर चाहिँ साथसाथै चाहिँ यहाँ बिरामीको उपचार गर्ने, उनीहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने, विदेशबाट आएको मान्छेहरूलाई चाहिँ गर्नेदेखि लिएर चाहिँ आश्रममा आएर यहाँ विभिन्न सरसफाइ गर्ने, यो चाहिँ खाल्डोहरू खन्ने, वृक्षारोपण गर्ने मौका शुभ अवसर पाइयो। यो आश्रममा आएपछि आफैमा कति एकदम धेरै चेन्ज भएको जस्तो महसुस भइरहेको छ। हामी धेरै कति नकारात्मक कुराहरूबाट पनि हामीलाई चाहिँ अलि सकारात्मक कुराहरू चाहिँ भइरहेको जस्तो महसुस भइरहेको छ। यहाँ आश्रममा बस्नुभएको चाहिँ सहयोग गर्नुभएको सम्पूर्णले चाहिँ यति राम्रो सेवा गरिरहनु भएको छ। आफ्नो चाहिँ त्यो कसरी आउँदो रहेछ शक्ति नै, यो सायद गुरुदेवको चाहिँ कृपाले गर्दा होला। र हामीलाई चाहिँ यस्तो ठाउँमा आएर यसरी चाहिँ वृक्षारोपण गर्न पाउँदा साधना डेली गरिराखेको छ। साधनामा एकदम राम्रो ऊर्जा पनि आइरहेको छ। अनि अब
फेरि चाहिँ अब गुरु पूर्णिमामा यस्तै उसोहरूमा मैले अब यहाँको बारेमा पनि मेरो घर उता पश्चिम भए तापनि उता पश्चिमतिरको मान्छेहरूलाई धेरै यहाँको बारेमा चाहिँ थाहा छैन भने धेरै प्रचारहरू गरिरहेको छु। यो ठाउँ यस्तो हो, यस्तो पवित्र स्थलमा यहाँ आउनुपर्छ, अनि यति धार्मिक स्थलहरू छ, यति गुरुदेवको चाहिँ यस्तो उ छ भनेर गुरुदेवको यहाँ युट्युबहरूमा सबै उहरू पनि हेऱ्यो, समाधिमा गएको कुराहरू पनि हेऱ्यो। साह्रै नै खुसी लाग्यो। अब गुरुदेवको शिष्य भएर चाहिँ भएकोमा चाहिँ एकदम खुसी लागेको छ। गुरुदेवसँग छिट्टै भेट हुने छ र गुरुदेवसँग भेट भएपछि छिट्टै नै गुरुदेवबाट चाहिँ दीक्षा पनि पाइनेछ भन्ने कामना गरेको छु। भगवान्सँग यही प्रार्थना छ। भगवान् आफै गुरुदेव त स्वयं आफै पनि भगवान् होइसिन्छ, त्यसमाथि पनि अब म चाहिँ एउटा सानो भक्तको तर्फबाट चाहिँ गुरुदेवको चाहिँ छिट्टै चाहिँ गुरुदेवसँग भेट हुने चाहिँ अपेक्षा राख्दै मेरो केही शब्द जय सीताराम। हामीले विगत 10-15 दिनदेखि हामीले खाल्टा खनेर त्यसमा मल हाल्यौँ, फेरि त्यसपछि गहुँत हाल्ने काम गऱ्यौँ, त्यसपछि जङ्गलबाट माटो ल्याएर माटो फिलिङ गऱ्यौँ र आज हामीले विभिन्न जातका जडीबुटीहरू जो आयुर्वेदमा अति आवश्यक छ र यस सेवापीठलाई पनि आवश्यक पर्ने खाले बिरुवाहरू आज हामीले रोपेका छौँ। मलाई आशा एवं विश्वास छ यसै गरी आगामी दिनहरूमा पनि अझ आवश्यक पर्ने हेरी जडीबुटीहरूको वृहत पुगेर हामी आफूमा आत्मनिर्भर भई हामी लगायत नेपाललाई एउटा सुखी र समृद्धि नेपाली बनाउन यसले सहयोग पुग्नेछ भन्ने आशा गर्दछु। वृक्षारोपण मात्रै होइन कि यो एउटा सन्देश हो। यो विभिन्न किसिमका अति आयुर्वेदिक विज्ञानमा उल्लेख भएका विभिन्न अति उपयोगी र लुप्त हुन लागेका कतिपय जडीबुटीहरू हामीले वृक्षारोपण गरेर रोपण गरेर यसलाई जगेर्ना गर्ने उद्देश्यले यो सुरुवात गरेका छौँ। एकदमै खुसी लागेको छ यो दिव्य काममा थोरै सहभागी हुने मौका पाएकोमा म आफूलाई एकदमै सौभाग्यशाली ठानेको छु। यो धेरै दिव्य केही वर्षपछि यहाँ ठुलो दिव्यता एउटा बसिरहँ यहाँ साधनाको हिसाबले विभिन्न किसिमले एउटा उद्यान एउटा बगैँचा विभिन्न किसिमको बिरुवाहरूको माझमा यो विशेष बस्न लायक रहन लायक साधना गर्न योग्य ठाउँ बन्नेछ भन्ने हामीले आशा राखेका छौँ। आगामी दिनमा यो जुन काम भइराखेको छ यो एउटा सुरुवात मात्रै हो। यसले चाहिँ कन्टिन्यू निरन्तर रूपमा यसले अगाडि यो भइरहनेछ प्रत्येक वर्ष भन्ने मैले आशा राखेको छु। जय सीताराम। आज असार 15 आज दही चिउरा खाने दिन। देशैभरि सबैजनाले आजको दिनमा दही चिउरा विशेष रूपमा सबैको घरमा पाए दही चिउरा हुने गर्छ। आज हामीले पनि पर्वअनुसार ठाकुरजीलाई हामीले दही चिउरा भोग लगायौँ। ठाकुरजी रामजी जो हाम्रो इष्टदेव भगवान हुनुहुन्छ उहाँले जो हामीले भोग लगाएको जो प्रसाद छ त्यसको त्यो सूक्ष्म अंश हाम्रो भाव प्रेमको जो सूक्ष्म अंश अन्नमा रहन्छ त्यो ठाकुरजीले ग्रहण गर्नुहुन्छ। गुरुदेवको ठुलो प्रयासपछि यहाँ एकत्रित भएका जडीबुटी बोट बिरुवाहरू चन्दन अगर तगर लगायतका बोट बिरुवाहरू फलफुलका बोट बिरुवाहरू आज हामीले सार्ने काम गऱ्यौँ। यो हाम्रो एउटा सेवापीठप्रतिको एउटा लगाव र समर्पण हो। यसै गरी हामीले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा बसेर सम्पूर्ण जमिनलाई चाहिँ हराभरा गरौँ। जुन ठाउँमा जे उपयुक्त हुन्छ त्यही बोट बिरुवा लगाउँ, फलफुल लगाउँ, जडीबुटी लगाउँ। त्यसरी नै हामी सम्पन्न बन्ने प्रयास गरौँ। जय श्री सीताराम। अक्षशूलमक्षरं काशिकापुराधिनाथ 500 बोटहरू आजको दिनमा हामीले गुरुभाइ गुरुदिदी बहिनीहरू आश्रममा रहेका सबैजना मिलेर लगायौँ। यसै गरी हाम्रो जो नित्य नियम नित्य आश्रममा रहेका गतिविधिको साथसाथै हामीले यो बोट बिरुवा लगाउने कार्यक्रमलाई पनि गरिरहेका छौँ। वास्तवमा हामीले गऱ्यौँ भन्दा पनि सद्गुरुदेव भगवानले नै यो कार्य गर्नुभयो। जसरी आत्मा अकर्ता अभोक्ता भएर पनि आत्माले शरीर इन्द्रियलाई साधन बनाएर कार्य गर्दछ, त्यसै गरी शरीर गुरुदेवले आफू सशरीर उपस्थित नभए पनि हाम्रो शरीरलाई माध्यम बनाएर यता वृक्षारोपण गर्ने श्यामकायमादिदेव
अक्षरं निरामयं शूलटङ्कपाश बढ्दो गर्मी बढ्दो तापक्रम बढ्दो ओजहरूको वृद्धि भइरहेको छ, जुन तापक्रम वृद्धि भइरहेको छ र पानीको मात्रा कम परिरहेको छ यो पृथ्वीमा, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि यो हामीले यसरी हरित अभियान चलाइरहेका छौँ। सीताराम, आज हामी यो नेपालकै पवित्र धार्मिक र आध्यात्मिक स्थल सुनसरीको चतारा धाम स्थित जगद्गुरु रामानन्दाचार्य पीठको परिसरमा जगद्गुरु महायोगी सिद्ध बाबाद्वारा स्थापना गरिएको यो पवित्र आश्रम, तीर्थस्थल, मन्दिर र यो सुन्दर स्थानमा चाहिँ हामी आज वृक्षारोपण गर्दैछौँ र वृक्षारोपणको लागि हामी पनि काठमाडौँबाट यहाँ आइपुगेका छौँ। आज हामीले यो जगद्गुरु महायोगी सिद्ध बाबा जो हाम्रो पूज्य गुरुदेव हुनुहुन्छ उहाँको अभियान र उक्त अभियानलाई साथ दिएको छ यो प्रदेश नम्बर 1 ले संयुक्त रूपमा हरित क्रान्ति गर्ने यो क्षेत्रमा र खास गरी यो क्षेत्रबाट सुरु गरेर नेपाल अधिराज्यभरि र संसारभरिकै आम मान्छेहरूको कल्याणको लागि पनि हरित क्रान्ति नै एउटा महत्त्वपूर्ण विकल्प हो। अब यो अन्य क्रान्तिहरू यो जातीय क्रान्ति धेरै भए, क्षेत्रीय भए, धार्मिक भए, तपाईँको रङको आधारमा क्रान्ति भयो, अर्थतन्त्रको लागि क्रान्ति भए, मान्छेको परिवर्तनको लागि क्रान्ति भयो, सत्ताको लागि क्रान्ति भयो, तर एउटा पवित्र हरित क्रान्ति जसको चाहिँ अन्तिम विकल्प त्यो मात्रै हो। त्यदि यदि हामीले हरित क्रान्ति गरेनौँ, वातावरणलाई जोगाएनौँ, जडीबुटीलाई प्रधानता दिएनौँ, आयुर्वेदलाई हामीले चाहिँ प्रधानता दिएनौँ भने अबको मानव समाज, अबको समुदाय, अबको जगत चाहिँ विनाशतिर उन्मुख हुने प्रबल सम्भावना भएको हुनाले गुरुदेवले एकदमै लामो समयसम्म यसमा अध्ययन गरेर, यसमा रिसर्च गरेर जुन प्राप्त गर्नुभएको छ ज्ञान, त्यसलाई यहाँ ल्याएर इम्प्लिमेन्ट गर्नुभयो र त्यसलाई चाहिँ प्रदेश सरकारले पनि साथ दिएको छ। त्यही यो हरित क्रान्तिकै एउटा अभियानको रूपमा आज हामीले असार 15 गते दही चिउरा खाने दिन हो। यसैलाई अवसर पारेर आज हामीले 250 भन्दा बढी बिरुवाहरू, यसमा चाहिँ हर्रो, बर्रो, अमलादेखि लिएर अन्य फलफुलहरू, एभोकाडो भयो, लिची, आँप, जुनार, कटहरदेखि यो रुद्राक्षदेखि विभिन्न खालका धुपीहरू भए, सुगन्धित बोट बिरुवाहरू हामीले रोप्न गइरहेका छौँ र अहिले सुरु गरेका छौँ। यसमा चाहिँ हाम्रो यो आश्रममा अहिले चाहिँ यो होल्डिङ सेन्टर बनेको छ। यहाँ कोरोनाको लागि एकदमै यो प्रदेश नम्बर 1 को एक मात्रै होल्डिङ सेन्टर हो। यहाँ अहिलेसम्म हालसम्म 2000 भन्दा बढी मान्छेहरू आएर बसिसक्नु भएको छ र यहाँ नेपाल आर्मीले यसको प्रत्यक्ष व्यवस्थापन गरेको छ। नेपाल आर्मीका केही साथीहरूले पनि वृक्षारोपण बिहानै उहाँहरू संलग्न भइसक्नु भएर फेरि पनि उहाँहरू आउँदै हुनुहुन्छ। नेपाल आर्मीले पनि यसलाई सहयोग गरेको छ, यहाँको प्रदेशले पनि सहयोग गरेको छ, यहाँको सबैले सहयोग गर्नुभएको छ र यो हाम्रो सुरुवात मात्रै हो। यो हाम्रो सुरुवात मात्रै हो। आज हामी यहाँबाट सुरु गर्छौँ र बिस्तारै यो अभियानलाई, हरित क्रान्तिलाई, यो वृक्षारोपणको जुन हाम्रो कहीँ पनि बाँझो नहोस्, कहीँ पनि खाली नहोस्, जताततै हरियाली होस् र हरियाली यस्तो होस् जसले चाहिँ मान्छेको स्वास्थ्य, मान्छेको समृद्धि र समग्र मानव समाजकै कल्याण गरोस् भन्ने उद्देश्यले हामीले यो अभियान सुरु गरेका छौँ र आज त्यस अन्तर्गत नै हामीले यहाँ वृक्षारोपण गर्दैछौँ। जगद्गुरु रामानन्दाचार्य सेवापीठ जोसँग म आबद्ध छु, हामीले चाहिँ यस पीठको एउटा हरित क्रान्ति अभियानलाई हामीले अँगालेर हिँडेका छौँ र यो अभियान अन्तर्गत हामीले स्वदेशको वनस्पतिलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, देशमा चाहिँ एउटा कृषि अभियानलाई अघि बढाउने, कृषिमा मान्छेहरूलाई आकर्षित गर्ने, अहिले धेरै व्यक्तिहरू विदेशमा चाहिँ रोजगारको लागि गइरहेका हुन्छन्। हालको स्थिति हेर्दाखेरि आफ्नो स्वदेश फर्किँदाखेरि अब के गर्ने, कसो गर्ने भन्ने एउटा अन्यलको स्थिति छ। सायद हामीले कृषिलाई राम्रो प्राथमिकता दिइराखेको भए, कृषिबाट हामी विमुख नभएको भए, यस्तो काम पनि गरिन्छ भन्ने त्यस्तो हेय भावना कृषिप्रति नभएको भए आज हामी अन्यलको स्थितिमा हुँदैन थियो। कृषिलाई अलिकति राम्रो बनाउने, कृषिप्रति युवाहरूलाई आकर्षित गर्ने त्यो अभियान रहेको छ। त्यस्तै स्वदेशी बीजहरूलाई चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने, मान्छेहरू अहिले हाइब्रिड बीजतिर आकर्षित भइरहेको छ। त्यो शरीरको लागि, मनको लागि हाइब्रिड बीजहरू त्यति श्रेष्ठ हुँदैन जति हाम्रो स्वदेशको बीजबाट उब्जिएको अन्न फलहरू खाँदाखेरि हामीमा एउटा शरीर अनि मनमा एउटा जुन स्वस्थपन आउँछ त्यो हाइब्रिडहरूमा हुँदैन। हाम्रो आचार्य
जी महायोगी सिद्ध बाबा उहाँको एउटा भिजन रहेको थियो, त्यसलाई हामीले साथ दिई आएका छौँ र आजको यो दिन चाहिँ हामीले त्यसैको एउटा औपचारिक एउटा रूपमा मनाएका छौँ। हरित दिवस भनेर यहाँ विभिन्न बोट बिरुवाहरू हामीले आज रोपेका छौँ। केन्द्रहरूमा पनि त्यहाँ पनि यो सूचना गइसकेको छ, उहाँहरूले पनि मनाइरहनु भएको होला। अनि यसरी घर घरबाट हामी घर घरमा हरेकको घरमा चाहिँ केही बिरुवा होस् र महायोग साधकहरूको घरमा त अनिवार्य रूपमा उनीहरूले आफ्नै बोटबाट केही फल कमसेकम एउटा धनियाँ खोर्सानी खाने एउटा संस्कार हामीले सुरुवात गऱ्यो भने त्यसले चाहिँ एउटा ठुलो एउटा वेभ क्रिएट गर्छ, त्यसले एउटा ठुलो प्रभाव लिएर आउँछ। थोपा थोपाबाट सागर मिले जस्तै हाम्रो एक एकको प्रयासबाट ठुलो प्रभाव ल्याउँछ। नेपालीहरूको महान चाड यो असारको 15 जहाँ चाहिँ धान सान रोपेर एकदम दहीचुरा खाइसकेपछि धान रोपेर हेलोमा आदि खेलाएर रोप्ने कामहरू आज हुन्छ। आज हाम्रो यस ठाउँमा चाहिँ अहिले अति महत्त्वपूर्ण वृक्षारोपणको कार्यक्रम भएको छ। जगद्गुरु श्री रामानन्दाचार्य सेवापीठका संस्थापक अनन्त श्री विभूषित महायोगी सिद्ध बाबा जगद्गुरु हुनुहुन्छ। उहाँको चाहिँ कर कमलबाट यो चाहिँ श्री हनुमानको मन्दिरको चाहिँ स्थापना भएको र यो परिसरमा यहाँका भक्तजनहरू साधकजीहरू अरू सबै सन्त महात्माहरू सबै मिलेर आज यस ठाउँमा पवित्र ठाउँमा वृक्षारोपण गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँहरू सबै हाम्रा साधकहरूले परिश्रम गरेर रोप्नुहुनेछ। यहाँ जडीबुटीदेखि लिएर सम्पूर्ण बोट बिरुवा आदि इत्यादि सबैको चाहिँ यहाँ आज रोप्ने कार्यक्रम छ। करिब 200-250 बोट आज रोप्ने कार्यक्रम रहेको छ र यो आश्रममा विभिन्न प्रजातिका जडीबुटीका साथसाथै यहाँ श्रीखण्डहरू भयो, चन्दन रक्तचन्दनदेखि लिएर अन्य रुखहरू एभोगाडदेखि लिएर सारा कुराहरूको रोप्ने काम आज यहाँ हुँदैछ। यो जगद्गुरु अनन्त श्री विभूषित जगद्गुरु कृष्णदासजी महाराजजीको करकमलमा यो क्षेत्रमा अति नै महत्त्वपूर्ण किसिमले आज वृक्षारोपण गर्नुभएको छ, गर्ने कार्यक्रम रहेको छ र अहिले शुभारम्भ भइ पनि सक्यो र यो आश्रमलाई अझ यो वृक्षारोपण कार्यक्रमले ज्यादै महत्त्व दिन्छ भन्ने कुरो मलाई लागेको छ। अन्त्यमा यहाँ साधक साधिका सम्पूर्ण भक्तजनहरू र साथै आश्रमका दीक्षित महाराजजीहरू समेतलाई म शुभाशय दिँदै आफ्नो भनाइ अन्त्य गर्छु।